Good morning, the student of second language Nepali. Today again we are going to continue the same chapter that we had left last time. But since it is a Nepali subject, I have to teach you, I have to make you understand in Nepali only. So first you open the book in front of you and go through with me. Holika dha ra phagun, yo continuation. Last time hamile aaja samma gareko tesko aaja feri continuation hamile garechau. Last astiko paragraph thiyo, holikale mani usle sampurna sharirma vaidya dieko dali ani darlaggo gari dankieko aago bhitra pasi pradata khakma rakhera basi. Holikale dajule bhaneko kura mani. तिमीले वैद्य मलाई वैद्यले दिएको त्यो लेप छ दबाई छ त्यो शरीरभरि लाउनु लगाएर तिमी प्रलादलाई लिएर के गर तिमी आगोमा बस त्यो सब दाजुको कुरा मानेर जस्तो दाजुले भने त्यस्तै होलिकाले बहिनीले गरे र जिउभरि त्यो लेप दलेर फेरि त्यो दन्दन दन्किरहेको रुम रुम जलिरहेको आगोमा ऊ बसी र प्रलाद पनि काखमा राखेर बसे फुपू तपाईँ आगोबाट निस्कनुहोस् प्रभातले भने किन व्यर्थमा ज्यान गुमाउनुहुन्छ भनेपछि होलिका को थिएछ होलिका प्रभातका फुफू थिएछ यो त यहाँ के भन्दैछ प्रभातले आफ्नो फुफूलाई बचाउन चाहँदैछ आफ्नो बाबाले उसलाई पनि ज्यानमा हालेको छ प्राण मार्न खोजिरहेको छ वर्षलाई तर प्रभातले के सोचिरहेको छ आफ्नो फुफूलाई पनि बचाउन खोज्दैछ भन्दैछ फुफू तपाईँ आजबाट निस्कनुहोस् नबस्नुहोस् यहाँ किन व्यर्थमा तपाईँले आफ्नो ज्यान गुमाउनुहुन्छ किन व्यर्थमा तपाईँ मर्नुहुन्छ भनेर प्रह्लादले आफ्नो फुपू होलिकालाई भने होइन भला तिमीलाई आगोले पोलेको छैन होलिकाले सोधी तिमीलाई डर लाग्दैन फेरि होलिकाले भनिन् होलिका फुपूले भने भदा भन्यो भनेको हाम्रो भदै भदै भनेको जस्तै हो भदै के थिए प्रह्लादै होलिका फुपूको को रहेछ भदै रहेछ यसैले फुपू पनि छक्कै परे होलिका फुपू पनि छक्कै परे अनि किन त्यसलाई चाहिँ आगोले पनि नडराएको किन प्रह्लादलाई आगोले पनि नछोएको किन प्रह्लादलाई चाहिँ आगोले पनि नपोलेको भन्ने छक्कै परेछ र सोध्दैछ होइन भदा तिमीलाई आगोले पोलेको छैन तिमीलाई आगो यस्तो दन दन दन्किरहेको आगो बनिरहेको छ तर के तिमीलाई यति भनी पोलेको छैन होलिकाले सोधे के तिमीलाई डर लाग्दैन आगोदेखि डर लाग्दैन यत्रो दम्किरहेको आगोदेखि डर लाग्दैन भनेकाले भनेर होलिका प्रह्लादको फुपूले प्रह्लादलाई सोधिन् तर प्रह्लादलाई कसले त बचाइरहेका छन् या विष्णु भगवान्ले बचाइरहेका छन् किन उसले सधैँ विष्णु भगवान्को डर राख्थे विष्णु भगवान्को प्रार्थना गर्थे उपासना गर्थे यसरी नै हामी पनि जहिले पनि भगवान्को डर राख्नुपर्छ भगवान्को डर राख्नुहोस् हामीले बिहान बेलुका सधैँ भगवान्लाई हामीले पुज्नुपर्छ प्रार्थना गर्नुपर्छ उपासना गर्नुपर्छ ध्यानमा बस्नुपर्छ तब मात्रै यसरी दुःख कष्ट आउँदाखेरि यस्तो सङ्कटमा भगवान्ले हामीलाई निश्चय नै बचाउनुहुन्छ भने यस पाठले हामीलाई यो एउटा सन्देश दिनेछ मेरा सहारा विष्णु भगवान् छन् यहाँ प्रह्लादले के भन्दैछन् मेरा सहारा विष्णु भगवान् छन् विष्णु भगवान्ले मलाई बचाइरहेका छन् त्यसमा म किन डराउनु मेरो डराउने कामै छैन किन मसँग को छ विष्णु भगवान् छ प्रह्लादले आँखा चिम्लेर हात जोड्दै भने ऊ त्यति बेला पनि के थियो आगोमा होलिका आफ्नो फुपूको काखमा बसेर आँखा चिम्लेर हात जोडिएर बसिरहेको थियो त्यही हो के जपि नै रहेको थिए विष्णु विष्णु नारायण नारायण भनेर जपि नै रहेको थिए तब उसले भनेछ मसँग विष्णु भगवान् छ म डराउने केही काम छैन त्यहाँ पनि आगोमा दन दन दन्किएर आगोमा पनि उसले के गर्दैछ प्रह्लादले विष्णु भगवान्को नाम छ नाम छपिरहेको छ विष्णु विष्णु नारायण नारायण हामीमा के गर्थ्यो दुई फुट लगाएर टाप लगाउँथ्यो हामी बस्दा कोही त्यस्तोमा बस आगो दन दन अलिकतिले गर्दा त पोलिहाल्छ झन् त्यत्रो दन्किएको आगोमा को सक्छ हामीमा टाप दिने थियो तर यहाँ हेर्नु त प्रह्लादलाई विश्वास थियो मलाई निश्चय नै विष्णु भगवान्ले बचाउँछ भनेर उहाँलाई विश्वास थियो एउटा यो विश्वासको बिउ उसले आफ्नो हृदयमा राखेको थियो कस्तो अचम्भ होलिकाले छक्कै पर्दियो भने फेरि होलिका छक्कै पऱ्यो भने कस्तो अचम्भ
उस्तै मान्छे हो भने यतिन्जेलसम्म जलेर खरानी भइसक्थ्यो, उस्तै मान्छे हो। हामी जस्तो मान्छे हो भने के हुने थियो, त्यति बेला खरानी भइसक्ने थियो जलेर, त्यस्तो हुरहुर आगोमा के हुने थियो, खरानी भइसकेको हुने थियो हामी। तर तिमीलाई त केही भएको छैन, तिम्रा यी विष्णु भगवान् कहाँ छन्? उस्तै मान्छौ भने के हुने थियो, यति बेला खरानी भइसकेको हुने थियो भनेर होलिकाले प्रह्लादको फुपूले भन्दैछन् प्रह्लादलाई। तर तिमीलाई त केही भएको छैन, त जस्तो छौ त्यस्तै छौ, तिम्रा ती विष्णु भगवान् कहाँ छन्, कहाँ छन् मलाई पनि बताऊ त, तिम्रो विष्णु भगवान् कहाँ छ मलाई पनि भन। उनी सर्वव्यापी छन्, प्रह्लादले भने के भन्दैछन्, यहाँ विष्णु भगवान् सर्वव्यापी छन्। सर्वव्यापी भनेको चारैतिर छन्, चारैतिर। अस्ति हामीले सोलोमन राजाको पाठ पढ्दाखेरि के त्यहाँनिर के थियो, भगवान् के थियो, अन्तरयामी, सबको मन जान्ने अन्तरयामी थियो भनेपछि आज त्यही भगवान् पनि आज यहाँ के छ, सर्वव्यापी पनि छ। हेर्नु त भगवान्को रूप धेरै धेरै प्रकारले भगवान्को रूप बदलिएको छ, यो सर्वव्यापी हरेक जग्गामा छन्। हामी भगवान्देखि टाढा रहनु सक्दैनौँ, हामी लुक्न सक्दैनौँ, छिप्न सक्दैनौँ। भगवान्ले हामीलाई चाँडै चारैपट्टिबाट हेरिरहेको हुन्छन्, चारैपट्टिबाट कहीँ हाम्रो हामीले भाग्ने भगवान्देखि टाढा भाग्ने हाम्रो हामी सक्दैनौँ, किनभने भगवान् कहाँ छन्, भगवान्को हुन्, सर्वव्यापी हुन्, भगवान्को हुन्, भगवान् चारैतिर छन्, यो संसारको कुना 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 चेप चेपमा पनि भगवान् छन् भनेर के भन्दैछन् प्रह्लादले आफ्नो गुरु होलिकालाई भन्दैछन्। यहीँ पनि छन्, जताततै छन्, यहीँ पनि छन् भगवान्, जताततै छन् भगवान् भनेर भन्नुहुँदैछन्, भन्दैछन् प्रह्लादले। फुपू तपाईँ आगोबाट निस्किनुहोस्। फेरि पनि फुपूलाई इन्सिस्ट गर्दैछ, फेरि फुपूलाई कराउँदैछ प्रह्लादले, फुपू तपाईँ आगोबाट निस्किनुहोस् भन्नु भने तपाईँ मर्नुहुन्छ, तपाईँ जल्नुहुन्छ भनेर प्रह्लादलाई पहिल्यैबाट थाहा थियो। भद तिमी आगोले डढेर खरानी नहुन्छसम्म मलाई आगोबाट निस्किने आज्ञा छैन। होलिकाले होलिकाले के भने, हेर जबसम्म तिमी जलेर खरानी हुँदैनौ तबसम्म मलाई आज्ञा छैन यो आगोबाट तन्तन तन्किएको आगोबाट बाहिर निस्किने, मलाई आज्ञा छैन। मेरो दाजुले मलाई यस्तो खालको आज्ञा दिएको छ, म उसको डर बोकेको छु, यसैले गर्दा म यो आगोबाट निस्किन सक्दिनँ, म निस्किन सक्दिनँ किनभने यस्तै आज्ञा पाएको छु। जबसम्म तिमी प्रह्लाद आगोले जलेर भस्म हुँदैनौ, खरानी हुँदैनौ, तबसम्म चाहिँ म यो आगोबाट निस्किने छुइनँ भन्ने आज्ञा चाहिँ मैले मेरो दाजुबाट पाएको छु, यसरी म यो आगोबाट निस्किन सक्दिनँ भनेर होलिकाले प्रह्लादको बुबुले भनिन्। केही बेरपछि आया आथा गुहार गुहार बचाउ बचाउको करुणा स्वर वायुमण्डलमा व्याप्त भयो। यो कहाँको घटना हो, यो वायुमण्डल माथि स्वर्गको स्वर्ग उयसमाको घटना हो, यसरी भन्दैछन् यहाँनिर। एकछिनपछि के भएछन्, केही बेरपछि आया के भयो, होलिकालाई त्यो आगोले दन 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 के आगोले पोल्नु थाल्यो, पोल्नु थाल्यो। आथा भन्छ हामी होइन, अलिकति के गर्दा पोल्दा एक हामी भन्दा आया आखा भन्छ भन्दैन, त्यस्तै होलिकाले पनि अब गुहार माग्नु थाल्यो, गुहार माग्नु थाल्यो, बचाउ बचाउ भनेर। तर ऊ आगोबाट निस्किनु सक्दैन किन उसले आज्ञा पाएको छ, त्यस्तै प्रह्लादलाई काखमा राखेर प्रह्लादलाई खरानी नभेन्जेसम्म ऊ निस्किन सक्दैन भनेर। तर यहाँ के भयो, होलिकाले बिपी गर्यो, मानेनन् प्रह्लादले भनेको कुरा पनि मानेनन् र ऊ के भयो, जल्यो, अब उसलाई पोल्नु थाल्यो र ऊ गुहार माग्नु थाल्यो, करुणा स्वरमा वायुमण्डलमा व्याप्त भयो, चारैतिर हावा भयो, वातावरणमा के भयो, उसको आवाज गुन्जियो, चारैतिर आवाज गुन्जियो, आया आथा आछा बचाउ बचाउ भन्ने गुहार गुहार करुणा स्वर, मायालाग्दो स्वरमा, एकदम मायालाग्दो स्वरमा उसले गुहार माग्नु थाल्यो होलिकाले। हिरण्यकशिपुका कर्मचारीहरूले दगुर्दै आएर लामा घाराले होलिकालाई आगो बाहिर उचिकाए। के भने, हिरण्यकशिपुका कर्मचारीहरू काम गर्नेहरूले के गरे, दगुरेर आएर त्यो स्वर सुन्यो, होलिकाको आवाज सुन्यो, गुहार माग्दै गरेको त्यो मायालाग्दो आवाज सुन्यो उनीहरूले, त्यो कर्मचारी काम गर्नेहरूले त
तो उन्हें क्यों बने हिरण्य कशिपु का कर्मचारी और काम करने दोपहर आया रा लामा लामा घारा घारा बने का लामा लामा डंटी डंडा आरुलिए रा क्यों करने लामा लामा डंडा आरुलिए रा डंटी आरुलिए रा क्यों करने सर होली का आग बाटा उछुटाई दे आग बाटा यह सुनी कर फैकी दे होली का लाय उछुटाई दे बाहर निकाल दे होली का संगे प्रलाप में आग बाहर उछिते तो किन बने फिर होली का पनी के बहुत प्रलाप संगे आग बाहर किन होली प्रलाप कहाँ बसे थे होली का को आपको फूफू को काक में बसे थे ना जब हिरण्य कशिपु का कर्मचारी ने काम करने रहे जब होली का लाइक तो डंडा ले घारा ले लट्ठी ले उछुटाई दियो बाहर यदि बेला की बहुत प्रलाप पनी आग बटा उछुटिए बाहर निश्चित होली का जाने रहा हूँ को डॉडे को ठुटो जस्ट को भाई सके थे तरह क्ये भाई सके थे होली का क्ये भाई सके थे उस टोटली जॉनी सॉन्ग को थे उसको सारे भस्मा भाई सके को थे ये वाला हूँ को ठुटो जस्ट को तो स्मॉल पीस ऑफ अ ट्री चैन ठुटो जस्ट को भाई सके को थे उसको स्मॉल पीस ऑफ ट्री कॉस्ट होता जाने रहा रूप जाने कॉस्ट चैन उधर उसको सारे पंतेस्ते भाई सके थे रूप को ट्री जस्ट को पीस ऑफ रूप को ट्री के हर पीस ऑफ एवर टुकड़ा रुक को टुकड़ा जस्तो भाई सके उसको सॉरी पनी जाने रहा इतनी टुकड़ा भाई सके बच्चे हो उसको प्राण भाई सके बच्चे हो तो ये बहुत अंतमा उसको प्राण भाई सके बच्चे हो होली का बाय जब उन्होंने बाय रोक जीता यो इतनी बार उनके बहुत मरी सके बच्चे हो होली का प्राण भाई सके बच्चे हो तो प्रभात आखा चिंदेरा आज जोड़ी विष्णु विष्णु नारायण नारायण भंडे ठिंगो उबी रहे थे तो प्रभात भनी के बहुत वो हाथ जोड़े रहा आका चिंदिये रहा आका बंद करे रहा अजय पनी विष्णु भगवान जोपी रहे थे विष्णु विष्णु भने रहा हाँ नारायण नारायण भने रहा जोपी रहे थे उलाई इतनी उसको रॉंग समा पनी बैंगी एको थे ना बने यहाँ आये उसको रॉंग समा ये उड़ा केस समा पनी उसको डॉडे एको थे ना ये रहता भगवान ने कती सारे माया बनी उनसे जस्ट लाइक भगवान जस्ट लाइक भगवान लाइक सदैव प्रेम करते जस्ट लाइक भगवान लाइक सदैव भक्ति करते उपासना करते हाँ उसका भगवान ने सच्चा ही नहीं केवल उनसे प्रेम करने उनसे हर एक दुख का कष्ट बैठा थे भगवान ने बचाने उनसे र यहाँ पर ये रुदा एक तो दंग किए रे को आगे मापनी विश प्रलाप के बाद कई भाई ने बोला एक टा राव एक टा केस पनी डॉडे न तला उसको भूख होली का के भाई डॉडे ना एक टा रूको छूटा दिस तो भाई रूको एक टा डॉडे ना टुकड़ा जस्तो उसको शरीर एक टा सैन टुकड़ा मा भाई उसको प्राण गए वो मरी उसको शरीर का राव और ऊपर डॉडे का थी एक टा राव एक टा केस पनी डॉडे का थी यहाँ हिरण्य कशिपु होली का लाई असत्य र अधर्म का प्रतीक अनि प्रलाप सत्य र धर्म को प्रतीक मानिएको छ यहाँ के भयो हिरण्य कशिपु जो चाहिँ प्रलाप का बाबा थे जसले विष्णु भगवान को दुश्मन थे उसलाई होली का उसको बहिनी होली का मिस प्रलाप को फुफू के भयो उनीहरूलाई चाहिँ असत्य र धर्म को प्रतीक मानिन्छ उनीहरूलाई असत्य र धर्म को प्रतीक चिन्ह मानिन्छ उनीहरूलाई भनेपछि प्रलापलाई सत्य र धर्मको प्रतीक मानिन्छ प्रलाप त के मानिन्छ रे सत्य र धर्मको प्रतीक मानिन्छ चिन्ह मानिन्छ सत्य र अधर्ममाथि सत्य र धर्मको जित भएको सम्झना दिलाउन फाल्गुन शुक्ल चतुर्दशी चतुर्दशीका दिन होलीका दाह गरिन्छ के भने असत्य र अधर्मलाई जित्नुको लागि असत्य धर्म अधर्ममाथि सत्य ल्याउनलाई असत्य र अधर्मलाई जित्नुको लागि के अरे धर्म र सत्यको जित हुनको लागि चाहिँ हरेक महिना फेब्रुअरी मार्चमा फाल्गुन फेब्रुअरी र मार्च महिनामा के गरिन्छ सत्य एउटा प्योर पवित्रता ल्याउनलाई त्यो सत्य र अधर्मलाई असत्यलाई दमन गरेर त्यहाँनिर होस् एकदम पवित्र ल्याउनको लागि चतुर्दिशा शुक्ल शुक्ल भने पवित्र प्योर पवित्र ल्याउनको लागि के गरिन्छ एभ्री फोर्थ नाइट भनेको हरेक पन्ध्र दिनमा के गरिन्छ महिनाको हरेक पन्ध्र दिनमा के गरिन्छ दाह गरिन्छ के गरिन्छ जलाइन्छ असत्य र अधर्म लाते जलाइन्छ त्यसको गुणहरूमा सब जलाइन्छ
यसको भोलिपल्ट पूर्णिमाका दिन सत्य र धर्मको जित भएको मानिन्छ। तब जब त्यो सब असत्य र धर्मलाई जलाइन्छ, त्यसको अगुणहरूलाई सबलाई दमन गरिन्छ, सब सत्य र सत्यको सत्य र धर्मको जित हुन्छ, तब त्यो दिन चाहिँ के गरिन्छ भने यसको भोलिपल्ट पूर्णिमा दिन हुन्छ। यो पूर्णिमाको दिनमा चाहिँ सत्य र धर्मको जित भएको खुसियालीको पर्वमा होली खेलिन्छ। यो होली हामीले किन खेलेको भन्दा यो अधर्म र असत्यकोलाई जित गरेको, कहिले जित गरेको, सत्य र धर्मले जित गरेको खुसी मात्रै होलीको रङ के भने चाड हामी मनाइन्छौँ। हामी जलाएर होलीको दिन होइन एक दिन अगाडि होली जलाउँछन्, होलीको दिन लगाएर भोलिपल्ट के भन्छ रङले हामी होली खेल्छौँ होइन। यो के गरेको, यो चाहिँ असत्य र अधर्मलाई जितेको दमन गरेर अब सत्य र धर्म चाहिँ अब यो संसारमा आएको छ, पवित्रता आएको छ भन्ने चाहिँ आज यो पाठले हामीलाई सिकाउँदछन्। सो अब तिमीहरूले के गर्नुपर्ने हो, तिमीहरू गर्नुपर्ने मिनिङ लेख्नु, पहिला खातामा शब्द अर्थ सबै लेखेर खातामा लेख्छ र याद गर्छ, र खालि क्वेसन एन्सर मात्रै गर्नु। यो पालि खालि क्वेसन एन्सर गर्छ, नम्बर ए, नम्बर दुई र तलका रह प्रश्नहरू सबै दस नम्बरसम्म, नम्बर एक नम्बर दुई गरेपछि रह प्रश्नहरू एकदेखि लिएर दससम्म गर्छ। नेक्स्ट टाइम आई विल सेन्ड यु द करेक्सन एन्ड विल कन्टिन्यू ब्याक एन्ड वान। ओके, थ्याङ्क यू।